यो त ठुलो झरे यार बाप रे बाप ओ यो त पाकै झरे यार तल के हुन्छ कि क्या यो त राम्ररी त आम्माम्माम्माम्मा यो गाउँमै झरा धुवा हो धुवा ठुलै आएको थियो यो त आँखै गयो ओ माई गॉड यो त के भएर त यो त डर लागिरहेको आम्मामा ए पापा ल नौरीकोट गाडी गाउँमा झर्ने म हाम्रो यहाँ आउँछु क्या धुवा हो धुवा त्यहाँ खोला छ नि त त्यहाँ गाउँ छोटो छ सोध्दा चाहिँ खिचा खिची गर्नुपर्छ भाइ म हाम्रोलाई फोन गर्दै त्यहाँ घरमा कसो कमाउँदाखेरि सोध्दै सोध्नु धुवा हो कि धुवा हो धुवा धुवा धुलो यहाँ आउँछ मुखमा मासु लगाइराख है आउँछ ग्यारेन्टी यो त यहाँ आयो तल गाउँतिर छिरो हावाले उडाएको करोडौं अरबौंको सर्ट हो यो अरब हो यो झन् ठुलो अरबौंको सर्ट दाजुले खिच्नु मेरो गाउँ हाम्रो गाउँतिर धुलो पुलिस भएन यहाँ तल उस त्यो के अरे बाढी हजुर एसोसिएट प्रेसलाई बेचिदिनुपर्छ क्या हो यो हुन्छ एकैछिन सुत्त त्यो पानी त हो